आज चाहिँ हामी टोखा चोर हुँदै शिवपुरी हुँदै जाने झरना गएछौँ। यो चाहिँ हामी जानुभन्दा अगाडिको दृश्यहरू, यो सिनेरीहरू हेर्नुहोला, हेर्दै गर्नु। हामी यहाँ मैले सिनहरू खिचेको छु, झरना जानुभन्दा अगाडिको सिनहरू। हामी झरना जाँदैछौँ र सानो झरना चाहिँ आइपुग्यो है गाइसहरू। सानो झरनाहरू, सानो झरना यो चाहिँ नजिकै थियो शिवपुरीबाट चाहिँ। अनि त्यसपछि ठुलो झरनातर्फ लाग्यौँ। यो चाहिँ 30 मिनट टाढा, यो झरना 30 मिनट टाढा त्यहाँदेखि सानो झरना थिएँ। तर बाटो चाहिँ कच्ची थियो यो झरना जाने बाटोमा चाहिँ। फर्स्ट एन्ड लास्ट यो झरना थियो, किनभने बाटो एकदमै कच्ची थियो क्या, यो बाटो एकदमै कच्ची। अनि रमाइलो भयो यो झरना, जे होस् वर्थ भयो। यत्रो ठुलो झरना रहेछ, राम्रो लाग्यो मलाई यो झरना चाहिँ है। अनि त्यसपछि फर्किँदा हामी यो खायौँ सुकुटी र चौध साधेको। अनि यो चाहिँ फर्किँदाखेरिको सिनेरियो। बाई बाई गाइज, सी यु सो